यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब केही घण्टा अगाडि मात्रै सुनसरी क्षेत्र नम्बर 1बाट सम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि ठुलो मतान्तर सहित रासपालाई हरायो हैन? कसरी हेर्नु भएको छ? हर्क साम्पाङ प्रारम्भिक मतगणना अलिकति पछि देखिनु भएको थियो, रासपाकी उम्मेदवार गोमा तामाङसँग अलिक पछि पर्नु भएको थियो। तपाईले अस्ति नै मलाई 2 दिन अगाडि नै अन्ततगत हर्क साम्पाङले शानदार विजय हासिल गर्नुहुन्छ भन्नुभएको थियो। तपाईको त्यो अनुमान ठ्याक्कै मिल्यो। कसरी हेर्नु भएको छ हर्क साम्पाङको एक ढङ्गले राष्ट्रियताको सवाल माटोको मुद्दा जसरी उठाउनु भएको छ, उहाँको पक्षमा तपाईलाई दृढतापूर्वक आफ्नो अभिव्यक्तिहरू वकालत गर्दै आउनु भएको थियो। हर्क साम्पाङको जितप्रति यहाँको भनाइ के छ? जे जस्तो भए पनि यो संसदीय निर्वाचन 2082 भले यो जनताप्रतिको धोका हो, गद्दारी हो र यो चुनाव अहिले आवश्यक थिएन। थोपरिएको चुनाव भए पनि, चुनावको रूपमै चुनाव सम्पन्न नभए पनि अब नाम मात्रको चुनाव त सम्पन्न भयो। यसमा संसदभित्र लुसिफरवादीहरूको रजगत चल्दा केही यस्ता आवाज र अनुहारहरू चाहिन्थ्यो, यस्तो बुलन्द आवाज चाहिन्थ्यो जसले राष्ट्रघाती, देशद्रोही, एसपीपी वाला, एमसीसी वाला, देश विरोधी, भ्रष्टाचारी, अपराधीहरूको सातो काट्न सकोस्। त्यो अनुहार मध्ये मोस्ट इलिजिबल अनुहार जनताले खोजेको, पब्लिकले सुन्न चाहेको र प्रतीक्षारत अनुहार हर्क साम्पाङज्यू हुनुहुन्थ्यो। उहाँ अन्ततगत शानदार मतका साथ विजयी हुनुभएको छ। वाह, क्या बात! हार्दिक बधाई, शुभकामना। र प्रतिपक्षी आवाजको रूपमा उहाँ जसरी अब घन्किनुहुन्छ नि, दुनियाँले सुन्नेछ। उहाँ जब बोल्नुहुनेछ टक्क अडिएर दुनियाँले हेर्नेछ। मलाई लाग्छ केपी शर्मा ओलीज्यूको पराजयमा हामी फेडअप हुनुको कारण कालापरी लिपुले क्लिम्पियाधुराको महान नक्सा जारी गर्ने राष्ट्रवादी अनुहारलाई यिनीहरूले अर्को लुसिफरवादी अनुहार प्रयोग गरेर रोके मात्रै होइन, कृत्रिम हारको वज्रमुक्का चखाए र राष्ट्रियताको अडान लिए बापत दण्डित गर्ने हिसाबले पनि यिनीहरू अगाडि बढिरहेका छन्। त्यसको क्षतिपूर्तिको रूपमा मैले हर्क साम्पाङज्यूको शानदार विजयलाई लिएर म खुसी हुनुपर्छ, तपाईँ हामी सबै खुसी हुनुपर्छ। मैले तपाईँलाई निवेदन गरेका थिएँ, सुरुमा मतदानको प्याटर्न हेर्दा, खास गरी यो सुनसरीको जहाँ हर्क साम्पाङ उठ्नु भएको छ, क्षेत्र नम्बर 1 को वडा नम्बर 1, 2, 3 को मत परिणाम आउँदा धेरै मान्छेको नौनारी फत्रकै गयो, ओर्तालको खङराङ्गै सुक्यो अनि कागती निचोरिए जस्तो हालतमा पुगे। अनुहारको रङ उड्यो, उनीहरू निराशाको गीत गाउन थाले, उदासीको स्वर गुनगुनाउन थाले, कुना पस्न थाले। मैले त्यतिखेर पनि उहाँहरूको मनोवैज्ञानिक हौसला बुलन्द गर्दै भनेका थिएँ, वेट एन्ड सी। हर्क साम्पाङज्यूले पनि आत्मविश्वास व्यक्त गरिरहनु भएको थियो। हिरोको पालो अलि पछि आउँछ है, आउँछ मत त आउँछ। उहाँले अवश्य जित्नुहुन्छ मात्रै होइन, सम्मानजनक मतका साथ, फराकिलो मत अन्तरका साथ जो आए पनि उहाँले जित्नुहुन्छ। चाहे त्यहाँ एमाले पनि उहाँलाई कुनै न कुनै रूपमा सहयोग गरेका छन् र सरिन तामाङ भनिने गोमालाई उहाँले फराकिलो मत अन्तरले जित्नुहुन्छ भनेको त्यतिखेर त लो हर्के हवलदारको प्रवक्ता टप्कियो पनि भने मलाई, जब युवाको पार्टीमा म छैन, म त शुभचिन्तक हो। मलाई एक रति पनि चिन्ता थिएन कि उहाँ इलेक्टेड हुनुहुन्न भन्ने कुरोले कहिल्यै सताएन, किनभने म तथ्यमा थिएँ। मेरो एउटै कुरो थियो, उही बाक्सै साटे मात्रै हो, नत्र म त त्यहाँ गएर धरानेहरूको पब्लिक पल्स छामेको थिएँ नि, उनीहरूको नाडी छामेका थिएँ नि। 10 जना मध्ये 8 जनाले हर्क साम्पाङको सपोर्ट गर्नुहुन्थ्यो। बरु मैले सोचे जति मतान्तर किन भएन भन्ने मात्रै मेरो चिन्ता र कन्सर्नको विषय हो। अब तपाईँलाई एउटा कुरो भन्छु, हर्क साम्पाङको यो जितले संसदमा जस्तो ऐन महर जस्ता साथीहरूले जित्नु भएको छ, एमालेबाट, काङ्ग्रेसबाट पनि केही राम्रै साथीहरूले जित्नु भएको छ। यिनीहरू जसले एसपीपी पास गर्ने प्रपञ्च गर्न सक्छन् सस्तो लोकप्रियताको आडमा, यिनीहरूले सुरुमा केही भ्रष्टहरूलाई कारवाही गर्ने, अपराधीहरूलाई कारवाही गर्ने नाउँमा सस्तो लोकप्रियता बटुलेर लुसिफरवादीहरूले लोकरेज्याईको बलमा भोलि अफिमको नसामा जनता लट्ठ पारे जस्तै मिडिया मेनिपुलेसन गरेर अब एकदम रबर स्ट्याम्प सांसद त तयार गरेका छन् उनीहरूले। झन्डै 2/3 को नजिक पुगे, 2/3 चाहिँ ल्याउँदैनन्। अपेक्षित हिसाबले सिट आएन। म पनि दङ्ग छु, म पनि आश्चर्यचकित छु, तपाईँ पनि आश्चर्यचकित हुनुहुन्थ्यो। कमसेकम अहिलेको वेब हेर्दाखेरि हर्क साम्पाङले पूर्वी पहाडी क्षेत्र र देशका अरू भूभागबाट कमसेकम 12-15 सिट प्रत्यक्षमा
र समानुपातिकमा 10 लाख जति ल्याउनुहुन्छ भनेर परिकल्पना गरे त्यो मिट खाएन। यसमा मलाई अलिकति आश्चर्य होइन, लागेको छ। प्रत्यक्षमा त अरूमा पनि टक्कर आयो 3 सिट बाहेक अरू। अहिले जस्तो इलाममा तपाईँसँग गर्दा गर्दै धेरै मतान्तरले अब होइन उहाँ होइन, यथार्थ बोल्नुपर्छ कि त्यही इलाममा त हो अन्तत सम्भावना अन्त्य गरे नि त। प्रत्यक्षतर्फ ल 3-4 सिट आयो, तर यति मात्रै आउने होइन। समानुपातिकमा किन हो समानुपातिकमा किन आयो? पोइन्ट टु बी नोटेड। समानुपातिकको मत कसरी यसरी कम भयो? कति साथीहरू चिन्तित भएर मलाई फोन गर्नुहुन्छ, पुण्य सर प्रत्यक्षमा त सोचे त जति आएन, नेकपा एमालेलाई पनि धेरै जालजेल भयो, केपी शर्मा ओलीदेखि एमालेलाई जालजेल भयो, यहाँनिर ठुलै प्रपञ्च गरिएछ कि क्या हो, समानुपातिकमा कस्तो मत हो यो भनिरहनु भएको छ। म साथीहरूलाई भन्छु हौसला कायम राख्नुहोस् है, थ्रेसहोल्ड चाहिँ कटौला, तर थ्रेसहोल्ड मात्रै होइन नि त, 8-10 लाखको लक्ष्य कमसेकम चुम्छ भनेको अब हामीलाई निराश गरायो अहिलेको मत परिणामले। तर एउटा कुरो म तपाईँलाई भन्छु, म निर्वाचन आयोगको सरकारी तथ्याङ्कमा जान्छु। ठिक 4 बजे सरकारले एनाउन्स गर्यो, घोषणा गर्यो कि अहिलेसम्म 70 लाख मतदान भयो हो, अनि ठ्याक्कै 1 घन्टा पछि उसले ब्यालेट बक्स बन्द गर्यो। भनेको मतलब 5 बजे 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4 10 घन्टामा 70 लाख। अनि कुल मतदान भयो कति? 1 करोड 6 लाख भन्ने कुराहरू आयो। त्यो भनेको कति? 46 लाख मत चाहिँ 1 घन्टामा कसरी, के अरे 36 लाख मत 1 घन्टामा कसरी, भन्नाले झन्डै आधा होइन, झन्डै 50% पाक्यो हो। जबकि हुनु के पर्थ्यो भने नि जनक सर, अन्तिममा एकदम कम मतदान हुन्छ है। मत 2 बजे 3 बजे गएको होलो थियो कि मान्छे थिएनन्। बिहान यहाँ भिडभाड थियो, पुण्य सर अहिले छैन भने। अनि अझ मैले हिजो तपाईँलाई भनेको थिएँ 30% मतदान भनेर 3 बजे भनेको थियो, अनि 5 बजे त 2 घन्टाभित्र फेरि 60% भन्यो। कसरी भयो होइन? 50-50 कुरा त मिल्न आयो नि त। भन्ने बित्तिकै कतै एक छापे त्यो बाँकी मान्नुहोस् न, लो निर्वाचन आयोगलाई पत्याउँ 70 लाख 3 बजे 4 बजेसम्म, अनि जनताको मतदान 10 लाख भयो होला, 80 लाख, बाँकी 25-30 लाख मत कहाँबाट टप्क्यो हो? यही गडबडी भएको हो भने बिचमा अब अरू बेला बाक्साको अदल बदलको सम्भावना, ब्यालेट बक्समा हामीलाई छिर्न दिएन, त्यहाँभित्र केही गडबडी छ भनेर बुथ एजेन्टहरूले भनेका कुरा, अनि बिना सिग्नेचरको मतपत्र भेटिएको, थुप्रो मतपत्र त्यसरी भेटिएको कुरा, अनि तपाईँको जहाँ मतदान हुँदै थियो तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, यहाँ धेरै मान्छे भोट हाल्न आउँदैछन् भनेर उनीहरूलाई भगाएको कुरा आदि इत्यादि शङ्का गर्ने प्रशस्त ठाउँ त छँदैछ होइन। एकजनाले त बोल्दै थिए मलाई भोट हालेको पनि हरायो, मेरो भोट कहाँ गयो भन्दै। कहाँ गयो त? आफ्नो भोट त आफै केही न केही गडबड भएको हुन सक्ने आशंका जन्मियो। अनि तथ्यहरूले त्यही बताएन त। हामी लेमेन भएर लाटै भएर यसो सरसर्ती हेर्दा पनि त्यो देखियो। त्यस कारणले गर्दाखेरि अब अहिले हेर्नुहोस्, प्रारम्भिक तपाईँ र मैले कुराकानी गरिरहँदा झन्डै 60 लाख मत गनिएको छ। यसमा श्रम संस्कृतिले 1,25,26,000 मत ल्याएको छ। 73 लाख गन्दा हो, 73 कति? 53 लाख गन्दा, 53 लाख गन्दा। अब लगभग आधी मत त गरिसक्यो यो हिसाबले। अब आधीमा के आधी 1 करोड 6 लाखको 53 लाख भने 53 लाख भने 50% अब सुन्नुहोस् है, अब त्यो बाक्सामा गडबडी गरिएको अनि अलरेडी प्रिन्टेड एक छापे काहीँ बन्दोबस्त गरिएको छ भने त बाँकी तपाईँको त्यही 70-80 लाख भित्र मात्रै परिणाम खोज्नु पर्ने हो। बाँकी त एक छापमा श्रम संस्कृतिको हुँदैन भने। नारायणमान बिजुक्सेले पनि गम्भीर इन्टरभ्यू दिनुभएको छ। अब रोहितको चुनाव चिन्ह मादल, मादलको खरिनी झार्दियो भक्तपुर 2मा, त्यो हुनै नसक्ने कुरा भनेर भनिरहेछन्, किनभने उनीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन देशको लागि घातक छ, स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी पास गर्नु हुँदैन भन्ने अडान लिएको हिसाबले उत्तर कोरिया जस्तो मानिने त्यो गढ समेत भत्काइदिएको अवस्था छ भन्ने कुरा आयो। त्यहाँ राष्ट्रपालले कुनै हालतमा जित्न सक्दैन भनेर पनि मान्छेले भनिरहेका छन्। यो के भयो कसो भयो, अन्त जति हावा लागे पनि कमसेकम रोल्पा रुकुम र त्यहाँ भक्तपुरमा लाग्दैन भनेर भन्थे, त्यहाँ पनि हावा कसरी लाग्यो यो आश्चर्यजनक कुरा छ। र तपाईँलाई इन्ट्रेस्टिङ कुरो गर्छु, अब हेर्नुहोस् है, 80 लाख भित्रै हर्क साम्पाङले पुर्याउनु पर्ने हो कि यसबाट हेर्दा
हेर्दा यसो साटकाट बुझ्दा अब भन्नाले 80 लाख भन्नाले अब 30 लाखभित्र उहाँले 2 लाख करिब मत ल्याउनुपर्छ थ्रेसहोल्ड क्रस गर्न। अब उहाँलाई यही थ्रेसहोल्ड क्रस गर्न गाह्रो हो भनेर साथीहरू चिन्तित हुनुभएको छ। तर म आशा भरोसा विश्वास गर्छु कि थ्रेसहोल्ड क्रस गर्छ। तर त्यति मात्रै लक्ष्य थिएन नि त, थ्रेसहोल्ड भन्दा कता माथि जाने लक्ष्य उहाँहरूको थियो। नेकपा एमाले यति पुवर मत ल्याउँछ भन्ने थियो, काङ्ग्रेसको यस्तो प्रेजेन्स हुन्छ भन्ने थियो। त्यस कारणले गर्दाखेरि यहाँ जनताको मतदानले मात्रै जनताको भाग्य र भविष्य फैसला गरियो कि सेटिङ र मिटिङको आधारमा अँध्यारो कोठाभित्र केही बन्दोबस्त भएको छ भनेर बेनिफिट अफ डाउट लिने अवस्था छ। तथ्यहरू त्यस्ता आएका छन्, हामीसँग सम्पूर्ण प्रमाण त छैन। अनि अर्को कुरो तपाईँलाई म भन्छु कि आज काङ्ग्रेसभित्रको हालत हेर्नु त होइन, गगन थापाले कसरी हारे नि त? राष्ट्रपतिका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले जिते। गगन त अब नेतृत्व हस्तान्तरण पुस्तान्तरणको विषयमा होइन, उनले आँट गरे, बुढा वृद्ध नेतालाई पछाडि पारेर अगाडि बढे, वृद्ध नेतालाई साइड लागे भन्ने हिसाबले कतिपयले त्यहाँ जहाँ गगन गए त्यहीँ रवि लामी छाने गए जस्तै भिड हुन्थ्यो। तर उनी मतमा त पछि परे। कसरी हेर्नुभयो? पोइन्ट टु बी नोटेड। त्यही भएर भिडलाई सम्पूर्ण रूपमा विश्वास गर्नु हुँदैन। अब हेर्नुहोस् है, गगन थापाले पनि ठुलो आँधी हुन्डरी तुफान ल्याएर रासपा भन्दा पहिलो पार्टी यही बन्छ भनेर मान्छेले अनुमान गरे हो कि होइन? तर गगन थापाले जुन भुलहरू गरेका थिए त्यो भुलको सजाय उनले भोगे। भलै कम्पेरेटिभली गगन थापा अमरेश भन्दा कता राम्रो मान्छे हुन्। गगन थापाले कमसेकम अमरेशले जस्तो 2070 सालमा कैलालीमा गएर मान्छे मार्नको लागि भाला वर्षा छुरा बन्दुक खुँडा लिएर उपस्थित हो भनेर हिंसात्मक भाषण त गरेनन् नि। दूतावासको 2 कौडीको खबरलाल जस्तो भूमिका त खेलेनन् नि। कमसेकम उनले बालन शाहलाई चुनौती दिए जस्तो गरी ल तिम्रो हिम्मत छ भने सिंहदरबार BICC अनि संसद भवन भत्ताभुङ्ग पार सर्वोच्च अदालत जगाऊ भत्काउ भनेर त भनेनन् नि। त्यस कारण गगन थापा फेरि व्यक्तिगत प्रतिभा क्षमतामा पनि लिडरसिपको हिसाबले पनि गगन थापाको उपस्थिति प्रार्थनीय थियो। किनभने उनी प्रतिपक्ष नै बन्ने रहेछन्, प्रतिपक्षको सशक्त आवाजको रूपमा माउथपुसको रूपमा उनी पार्लियामेन्टमा आउनु पर्ने। तर उनलाई मूल ढोकामै रोकियो। अब 2टा कारण हो हेर्नुहोस्। अब यहाँ चुत्तो छनौट गर्नुपर्छ, गगन ठिक कि अमरेश भन्यो भने म आँखा चिम्लिएर भलै यो छनौट मेरो लागि प्रिय छैन, चुत्थो छ, तर पनि नौनी मामा भन्दा कुन्नी के जाति मामा भन्दा कता अमरेश कुमार सिंह भन्दा गगन थापा ठिक छन् भनेर मैले भन्नुपर्ने हुन्छ 2टामा छनौट गर्दा। तर गगन थापालाई आज राजनीतिक रूपमा सबभन्दा ठुलो डिजास्टर यो चुनावले दियो। तपाईँले सोचिरहनु भएको होला सबभन्दा बढी पीडामा केपी शर्मा ओलीज्यू वा अगेरा बगेरा कोही होला, होइन नि। सबभन्दा ठुलो घाउ चोट कसैलाई लागेको छ भने, डिप्रेसनमा कसैलाई पुर्याएको छ भने, कसैलाई तपाईँको ब्लड प्रेसरको दबाई भविष्यमा खानुपर्ने अवस्थामा पुर्याएको छ भने, कसैलाई यो चुनावी झड्काको कारण 50 वर्षकै उमेरमा 65 वर्षको जस्तो देखिने गरी बुढेउलीमा पुर्याउने अवस्था आएको छ भने, कसैलाई 10,000 भोल्टको करेन्ट लागेको छ भने, कसैलाई चुनावी उचाइको हिसाबले 25,000 फिटबाट हेलिकप्टरबाटै बिना प्यारासुट खसाले जस्तो पीडा भएको छ भने, कसैलाई राजभवनले ठुगेको जस्तो एकदमै ठुलो पीडा भएको छ भने त्यो गगन थापालाई नै हो। किनभने गगन थापाले बहुत हतार गरे। गगन चलाक हुन्, कतिले सूर्यबहादुर थापा जत्तिकै तीक्ष्ण दिमाग छ यिनको भन्थे। अब जिब्रो पनि राम्रै फड्कार्थे, कमसेकम म पनि असुरक्षित हुन्छु कि जस्तो लाग्थ्यो कहिलेकाहीँ उनले बोल्दा, होइन। म कहिले पनि गगनसँग पराजित महसुस त गर्दिनँ, किनभने वाक्पटुताको हिसाबले म असाधारण, मैले आफूलाई नठाने पनि धेरै शब्दको भण्डार छ तपाईँसँग, त्यसकारण गगन पनि तपाईँसँग लापा खेल्न आउँदैन भनेर भन्छन्। तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि देश जनता विकास समृद्धिको पक्षमा उनले खासै केही गरेनन्। तर गगन थापा हेर्नुहोस् त, उनी आफूलाई प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा राख्ने मानिस, सायद उनलाई सभापति हुन हतार थिएन जति हतार प्रधानमन्त्री हुन थियो। जनकजी, म तपाईँलाई करजोरी बिन्ती गर्छु, मनमा कुनै कुरा सोच्नु हो, आशीर्वाद जस्तो बाणी निकाल्नुहोस्, श्राप जस्तो बाणी चाहे आफ्नो लागि चाहे अरूको लागि ननिकाल्नुहोस्। त्यही भएर म काहीँ यात्रा गर्दाखेरि फलान ठाउँमा जाँदैछु नि भनेर कसैलाई भन्दिनँ, किनभने त्यसको मुखमा अलक्षिणा कुनै शैतान बसेको रहेछ भने ए नजानु त्यहाँ यस्तो हुनसक्छ भनिदिन्छ र मैले यात्रा क्यान्सल गर्नुपर्ने हुनसक्छ। गगनले कुन्नी के भावावेशमा एउटा कुरा फ्याट्ट बोलेछन्, जसरी अस्ति भर्खर सुनिल शर्माले छाती ठोकेर फागुन 21 चुनाव भयो भने राजनीतिबाट सन्यास लिन्छु भने सन्यासै
दिन लगायो कि लगाएन हारे नि उनले भगवानको प्रबन्ध नै त्यस्तो भयो अब उनी पनि उठ्न सक्दैनन् उनले आफूले बोलेको बाणी उनको लागि फाँसीको भन्दा भयो त्यसै गरी 72 सालको भूकम्पको सेरोफेरोमा गगन थापाले त्यो डिजास्टरको बेलामा त्यतिखेर सोसियल मिडिया यस्तो मसरुमिङ थिएन अखबारहरूमा हामीले पढेको अन्नपूर्ण पोस्ट नयाँ पत्रिका सबैमा छापिया थिए त्यतिखेर के भनेको थिए थाहा छ यो गगन थापा भन्ने मान्छे अब केवल 10 वर्ष नेपालको राजनीतिमा रहन्छ ए उहाँले भन्नुभएको थियो 72 सालमा ठ्याक्कै त्यो त पुरा हुने देखियो हैन अब त्यो गगनको राजनीति सकियो गगनलाई के लाग्यो भने ओहो यो 10 वर्षले मलाई पुग्दैन भन्ने बित्तिकै जब सोसियल मिडियाको युग सुरु भयो अनि आफैले आफ्नो रफू भरेर रफू मास्टर बने आफ्नो राजनीतिक आयु 3 वर्ष 4 वर्ष लम्ब्याए र के भन्न थाले भने होइन 55 वर्षभित्र म राजनीतिबाट हात धुन्छु भनेको मतलब काउन्टडाउन त सुरु हो नि 50 देखि भनेको मतलब 55 वर्ष पछि होइन 55 वर्षभित्र भने हो क्या त्यो मान्छे राजनीति सकियो गगन अब गगन अहिले बाहिरबाट यसो 33 सालको देखाए पनि इनफ्याक्ट गगन भनेको 29 देखि 30 सालको हुन् भन्ने प्रारम्भिक हाम्रो अध्ययन छ र 30 सालको हुन् भने पनि अब 53 नै भनौँ न अब लागिहाल्यो नि अब यो महिना त गयो होइन चैत आउन थालिसक्यो भन्ने बित्तिकै करिब 53 वर्ष पुगेका गगन यसै पनि 2 वर्षभन्दा बढी राजनीतिक आयु उनले तोकेको अवधिमा म्याक्सिमम लम्ब्याउँदा पनि थिएन अझ उनले चाहिँ के भनेका थिए भने 86 सालभित्र पनि भन्ने शब्द प्रयोग गरेका थिए कि पछिल्लो समय भने अब त्यही 83 84 85 85 सालभित्र भनिरहेको थिए भनेको 55 वर्ष भनेको भन्ने बित्तिकै गगन थापाको 72कै भविष्यवाणी लागु भयो ठ्याक्राकै 72 मा 10 वर्षको अवधि तोकेको 82 मा फ्याक्टै रिटायर हुनुपर्ने अवस्था आयो कि आएन कसरी रिटायर भन्दैछु भने गगन थापा एक्जिक्युटिभ पदमा नरहेर काङ्ग्रेसको 54 सदस्यता लिएर वा सल्लाहकारको भूमिकामा रहेको गगन थापाको एक्टिभ पोलिटिक्स म मान्दिनँ फेरि गगन थापाको सपनाको महत्त्वकांक्षाको पखेटा कहाँ फटफटाएको थियो भने उनी महत्त्वकांक्षाको उडान भरेर सरर सिंहदरबार वा बालटार जान चाहन्थे र अहिले बालेन जुन कुर्सीमा बसेका छन् सुशीला कार्की जहाँ ढलिबली गर्दैछिन् त्यहाँ उनी पुग्न चाहन्थ्यो त्यो सम्भव पनि हुन्थ्यो होला किनभने बेचारा देउवा बेचारा मैले किन भने होला देउवाले चमत्कारिक काम गरेनन् उनी एकदम गान्धी थिएनन् कृष्णप्रसाद थिएनन् चेलै भए पनि उनले गडबडी गरे नातावाद गरे होलान् तर देउवा कुनै भयङ्कर ठुलो पापी थिएनन् भयङ्कर धेरै मान्छे मारेनन् र देउवा दयाको अर्को प्रतीक पनि थिए गिरिजा प्रसाद कोइरालाले दे आर अलरेडी रोयलिस्ट भनेर यिनी गगनमा कारबाही गर्न खोज्दा सिटौला र देउवा मिलेर जोगाएको है फेरि त्यतिखेरै पार्टी सदस्यता खान खोजेका थिए सुजाताहरू मिलेर जोगाएको यही देउवाले महामन्त्रीको रूपमा गगनको स्वच्छन्द अर्पण मौलावाला छविमा देउवाले लगाम लगाएनन् अब हाट नभएको जिम्मा चिप्लिन्छ बोल्छ केटोले के हुन्छ त भनेर मोर डेमोक्रेटिक बने यत्रो गाली गलौज भयो देउवालाई गगनले यत्रो विष पिलाए तर देउवाको आँसुले यिनलाई पोल्यो श्रापै लाए जस्तो हो गगन बाबु म कर जोरी बिन्ती गर्छु प्लिज नियमित महाधिवेशनमा जाउँ पहिला चुनाव फेस गरौँ एक ढिक्का भएर नियमित महाधिवेशन हुन्छ अब पनि भन्नु म त्यसमा आउँछु एक ढिक्का भएर नियमित महाधिवेशन वैशाखमा जाउँ तपाईँकै हातमा नेतृत्व आइहाल्छ आखिर अवधि पनि रहेछ नि त नियमित महाधिवेशनको हतार नगरौँ चुनाव जित्नु सभापति हुनु प्रधानमन्त्री हुनु सब कुछ हुनु तपाईँलाई एउटा कुरा याद दिउँ काङ्ग्रेस एक ढिक्का भएर गएको भयो नि हङ पार्लियामेन्ट बन्थ्यो पहिलो पार्टी त बन्दैन थियो हेर्नुहोस् है यो प्रभावले एमालेको पनि प्रेजेन्स राम्रो हुन्थ्यो एमालेको समस्या के हो विद्यादेवी भण्डारीको पार्टी सदस्यता रिन्यू नहुनु योगेश भट्टराई सुरेन्द्र पाण्डेहरूले टिकट नपाउनु गोकुल बास्कोटाको टिकट खोसिनु यो विडम्बनाले आन्तरिक लोकतान्त्रिकरणको खडेरीले एमालेलाई ग्रस्त गलती थियो हैन अब यो चाहिँ अलिकति त्रुटिपूर्ण थियो यस कारणले 16 भोट चाहिँ उता राष्ट्रपतितिर गएर रिसाएका मान्छेहरूको काङ्ग्रेसको के हो फर इक्जाम्पल गगन उठेको ठाउँमा देउवाका मान्छेले भोटै हालेनन् त्यही हो नियमित अधिवेशनमा जाने गरी देउवालाई 3 महिना ग्रेस दिएको र पूर्णबहादुर खड्काको नेतृत्व स्वीकारे भए मजाले मधेसमै गए पनि जित्थ्यो एकछिन नियमित महाधिवेशनमा गगनले जितेको मात्रै भइदिया भयो नि यो चुनावमा विशेष सिट आयो नि गगनले छोड्दैन थिए के किन भन्नु न अब गगनले नेतृत्व छोड्छन् पार्टी नेतृत्व अब छोड्नु परेन सोलुमा जानु पर्थ्यो नि उनी किन थाहा छ सोलु उनको पितृभूमि उनको फाइल बडुवाबाट ओभरसियर हुँदै इन्जिनियर भएका पिता महेन्द्र बहादुर थापाले पानी खाएको जिल्ला हो सोलुखुम्बु त्यहाँ
काङ्ग्रेसले शानदार जितको नतिजा निकाल्यो। हो। त्यहाँ गइदिया भए गगनले आउटस्ट्यान्डिङ पोजिसन हासिल गर्थे, त्यहाँबाट जित्थे। अब विनाशकाले विपरीत बुद्धि, त्यो देउवाको आँसुले पोलेको फ्याट्ट सर्राइ गए, त्यहाँ झुकिहाले। अनि देउवाका मान्छेले एक छाप अमरेशलाई हालेर जिताए भन्ने बित्तिकै अब गगनको नियति के हो भने नियमित महाधिवेशन गर्ने म्यान्डेट तिमीहरूलाई छैन भनेर पूर्णबहादुरहरू देउवाहरू सल्लाउन थाले। अब यिनीहरूलाई त कारवाही गरेर निकालेको छ नि त काङ्ग्रेसले, यिनीहरूलाई त सदस्य मान्दैन, हेर्नुहोस् है संस्थापनले। अब उसले नियमित आयोजना गर्छ नियमित महाधिवेशनको, हुन त बिचमा मध्यस्थकर्ताले दुवैलाई मिलाउने प्याचअप गर्ने भूमिका खेल्छन्। अब गगन के त्यहाँ गएर सभापतिमा लड्छन्, लडे पनि हार्छन्, किनभने यो अवस्थामा तिमीले पुऱ्यायो। अब पदाधिकारी हेर्नु त गुरुराज घिमिरे, अनि त्यसपछि तपाईँको प्रदीप पौडेल, उदय शमशेर राणा सबैले हारेनन्, प्रकाश स्नेही सबैले हारेनन्। त्यस कारणले गर्दाखेरि यो हारको जिम्मेवारी उनले लिएर सायद अब राजीनामा दिने अवस्थामा उनी पुगे र विशेष महाधिवेशन उपसभापतिले बोलाउने भन्ने होला नियमित महाधिवेशन, तर उता मान्नेवाला छैनन् विश्वप्रकाश साई उपसभापति। त्यही भएर हेर्दा हेर्दै गगनको हतारोले सब कुछ उनको गुम्यो। सायद अब उनी डिप्रेसनमा जान सक्छन् र अब रवि लामिछाने राजनीतिमा जाने, उनी टेलिभिजन फर्किने हो कि भन्ने खतरा बढ्यो कि यहाँ। हैन, चुनाव जिते नि त। त्यही भएर उनी चाहिँ राजनीतिमा 2-4 वर्ष अल्मलिने, आउने त अन्तिममा टेलिभिजनमै हो यिनीहरूको भेट। रवि लामिछाने पनि अनि गगन थापा चाहिँ फेरि टेलिभिजन, अब त रेडियोमा फर्किँदैन, टेलिभिजनतिर जान्छन् कि जस्तो लाग्छ उनको प्रस्तुति हेर्दा। त्यत्रो बहुमत आयो भन्नाले त्यत्रो जस्तो झापापातमा झन्डै 50,000 को मतान्तरले बालेन शाहले जिते। कसरी जिते भन्नु रहस्यपूर्ण छैन। मतान्तर भनेको 5-10 हजारको हुनसक्छ जनता हुर्रिएको बेला। यही शङ्का छ, जसरी पनि बालेनलाई जिताउन त्यहाँ एक छापे कसरी बाक्साहरू भरिए। र म के भन्छु भन्नाले त्यहाँ षड्यन्त्र हुनसक्छ, जनता त घन्टी छापमै ओइरिएछ नि त, होइन ओइरिए होलान्। प्रतिक्रियात्मक मत गए पनि 10,000, हिजो आफ्नो विपक्षीलाई 30,000 बढी मत अन्तरले जित्ने ओलीज्यूलाई 81, अहिले कति मत अन्तरले बालेनले 50,000 मतले बालेनले जित्छन्। यो आफैमा नाटक होइन। तपाईँले भने चाहिँ विद्या भण्डारीको सदस्य नलिनु, त्यतै पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि जति गरे पनि, सुन्नु न, जति गरे पनि त्यत्रो मतको अन्तर हुँदैन क्या। जसरी महेश बस्नेतज्यूको क्षेत्रमा त्यत्रो अन्तर भयो, खत्रीको सभापति हो, त्यस्तो हुँदैन। त्यसै गरी यहाँ भएको छ। अब कुरा गरौँ हामी जस्तो हर्क साम्पाङज्यूको कुरा गरौँ न। होइन, हर्क साम्पाङले भन्नुभएको छ क्या, जस्तो अब बालेन भन्दा रवि नै उपयुक्त हुन्छ, किनभने बालेन त्यति बोल्दा पनि बोल्दैन, जनताको जवाब भन्ने जनताको प्रश्नको उत्तर अथवा जनगुनासो सुन्नुपर्ने हुन्छ। भोलि संसदमा जवाब दिने बेला पनि अब अलिकति राम्रोसँग बोल्न जान्ने त रवि नै हो। त्यही हिसाबले रवि नै प्रधानमन्त्री हुनुपर्छ, बालेन होइन भन्नुभएको छ हर्क साम्पाङले। यसमा तपाईँको मत के हो? हुन त हर्क साम्पाङका विरोधीहरूले धजिया उडाउँदै लोहेर हर्क साम्पाङको स्ट्याटस हर्के हवलदारको भने, तर यसमा दम छ। उहाँले चुत्थो छनौट गर्नुभयो। मलाई थाहा छ नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेपछि नेपालमा आएर प्रधानमन्त्री बन्ने सपना देखेका र 2009 स्थापित भएको अमेरिकन स्वतन्त्र पार्टी, अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा खोलेका रवि लामिछाने कुनै राष्ट्रवादी फिगर होइनन्। अब उनी स्वस्थ छैनन्, सहकारीका थुप्रै मुद्दाहरू बोकेर हिँडेका छन् भन्ने बुझ्दै अब छनौट गर्नुपर्छ नि दुईजनामा। अब बालेन पनि त अमेरिकन युथ काउन्सिलको मेम्बर हुन्, उनी कसैसँग फेस गर्दैनन्, राजा महाराजा जस्तो हुन्छन्, जवाफदेहिता छैन। त्योभन्दा कम्पेरिटिभली यी दुईजनामा चाहिँ पार्टी सभापति पनि हुन्, उनीहरूको विधानमा पनि जो सभापति हो त्यो मात्रै संसदीय दलको नेता हुने तय छ। त्यसकारण अलिक अकाउन्टेबिलिटीको हिसाबले रवि लामिछाने उपयुक्त हो कि भन्ने सुझाव दिएको उहाँले, किनभने उहाँ त अब प्रतिपक्ष बेन्चमा हुनुहुन्छ, उहाँ सरकारमा जाने कुरा आएन। उहाँले वास्तवमा सरकारमा गएर देश जनता विकास समृद्धिलाई केही गर्छु, योगदान पुर्याउँछु, हिजो हिलो चटाइमा गुन्द्रीमा बसेर मैले मेहनत गरी अब सिंहदरबार र बालटारबाट गर्छु भन्ने उहाँको सोच अहिलेको लागि स्थगित भयो, किनभने कम्फर्टेबल मेजोरिटी राष्ट्रपाको छ। तर यहाँनिर अलिकति सङ्केत केही त आयो नि त, त्यो उहाँले त्यत्तिकै भन्नुभएको छैन। हो त्यही देखेपछि आई लभ यु हर्क साम्पाङजी भनेर रिप्लाई गरे। रिप्लाई किन गरेको भने नि, होइन यहाँ म जोडिहाल्छु। अब त्यो प्रसङ्ग एकछिनमा आउँला। भनेपछि तपाईँ पनि रवि भन्दा बालेन भन्दा रवि नै उपयुक्त हो प्रधानमन्त्री बन्न भन्ने पक्षमा हुनुहुन्छ? अलिकति तुलनामा राखेर जोख्दा 20 को 19 छैनन्, तर
प्रधानमन्त्री हुन त यी दुवै लायक होइनन्। दुवै हामी यस्तै त हो नि ब्रो, शैलीका मान्छे हुन् होइन, अलि फिल्मी मिजाजका हुन्। कलाकारितामा प्रधानमन्त्रीको रोलमा अभिनय गर्नुपर्ने मान्छे रियल जीवनमा व्लादिमिर जेलेन्स्की जस्तै साँच्चै पदमा अवतरित भएका छन् भनेपछि मजाक भइरहेछ यहाँ प्रधानमन्त्री पद। तर पनि उप प्रधानमन्त्री पनि गृहमन्त्री पनि भइसके। अब त्यो बालेनभन्दा त पार्टी सभापति पनि हुन्, अलिक जवाफदेही पनि छन्, यिनी नै हुन् भन्ने मात्रै तैविषेक हो उहाँको। अरू केही कारण छैन, अरू केही होइन। यहाँनिर अब हर्क साम्पाङले चाहिँ सुनसरीबाट म पहिलो भएँ भनेर आफू जितिसकेपछि स्टार लेख्नु भएको थियो। त्यही स्ट्याटसको मुनि कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिँदै बालेन शाहले म त तपाईँलाई हिजो पनि माया गर्थेँ, आज पनि माया गर्छु र धरानलाई पनि तपाईँलाई पनि सधैँ माया रहन्छ, भोलि पनि रहनेछ भन्ने कुरा गर्नुभयो। कसरी हेर्नु? कमबाट चाहिँ नि फकाएको, सम्भावित विद्रोही आवाज मत्थर गरेको, काउकुती लगाएको, कोखाई बाबु हाम्म भन्ने, अनि पछाडिबाट लात्ताले ड्याम्म दिने नीति लागू गरेको, बाहिर लकाचार भित्र मानाचारको नीति, मुखमा राम बगलीमा छोरा, पहिला पनि त आई लभ यु भने यिनी कसैसँग डराउँछन् भने नैतिक पुँजी भएको हर्क साम्पाङ। बालेन शाह डराउने भनेको हर्क साम्पाङसँग मात्र। अनि अर्को कुरो, बालेन शाहलाई लक्षित गर्दै तिमी प्रधानमन्त्री बन्नुभन्दा बरु रवि नै बनेको ठिक हुन्छ भनेर स्ट्याटस लेखेपछि उनलाई न्युट्रलाइज गर्न खोजेको क्या, त्यहाँनिर विरोधको स्वरलाई मत्थर पार्न खोजेको। एक्ज्याक्टली त्यही गरेको हो। तर अब शक्ति केन्द्रले बालेनलाई नै फिट गरे जस्तो छ। तर राजसभाभित्रको आन्तरिक हलचल त तपाईँले महसुस गर्नुभयो। हिजो रवि लामिछानेलाई पत्रकारहरूले व्याख्याति पारेका थिए। अब के अब बालेन शाह प्रधानमन्त्री बन्ने हो भन्दा ठिक छ भने खासै सन्तोषजनक उत्तर दिए। त बोल्न थाले बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउने विषयमा मैले त्यो सहमति मैले पढेको छैन, हेरेको छैन, मलाई थाहा छैन भन्ने कुरा गरेँ। म त्यो हेर्छु त्यसपछि भनौँला भन्ने कुरा। कति रवि लामिछाने पनि तपाईँले भने जस्तै अलिकति पन्चिने हिसाबले अब सञ्चारकर्मीहरूले होइन आइतबार सोद्धाखेरि शनिबार सोद्धाखेरि त्यस्तै जवाब दिए भनेपछि राजसभा सभापति रवि लामिछाने र उपसभापति डिपी अर्यालको प्रतिक्रिया भावभङ्गी हेर्दाखेरि बालेन शाहलाई प्रधानमन्त्री बनाउने पक्षमा उनीहरू बिस्तारै टाढिँदै गएका हुन् त पक्षबाट। सङ्केत हेर्न तपाईँ बुझ्न सिपालु हुनुहुन्छ। मर्निङ सोज डे यिनीहरूले मैले भनेकै थिएँ झापा गएर पापा खान्छन् पराजयको, यिनले जित्दैनन् भनेर रविले परिकल्पना गरेर पठाएको बालेनको अनुहार भजाएर मधेसमा प्रशस्त सिट ल्याउने, अन्तत रविले जित्छन्, उनीलाई संसदीय दलको नेता बनाउने भन्ने प्लान थियो। तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले रविले यो फेरि बालेनलाई सेकेन्ड इन कमान्ड बनाउनु, हामी प्रधानमन्त्री बनाउनु मनैले चाहेको होइन के। उनका माइबाप जो छ नि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको, जसले उनको सबै तथ्य प्रमाण लिएर बसेका छ, भोलि पनामाको नोरेगा वा पेरुको फुजिमोरी जस्तो बनाइदिन्छ, प्रयोग गरिसकेपछि फ्याँकिदिन्छ हो। त्यो शक्तिको लागि लाचार भएर उनले त्यो घोषणा गरे। उनले विश्वास गरे विपरीत बालेनले जित्दिए, किनभने शक्ति केन्द्रको प्लान त बालेनलाई प्राइम मिनिस्टर बनाउने हो। त्यसको लागि उनीहरूले गगन थापाको विद्रोही स्वर संसदमा नगुन्जियोस् भनेर गगनलाई पनि आउट गरिदिए। हेर्नुहोस् है, गगनले प्रतिपक्षीय चेतना संसदमा नल्याउन् भनेर प्रतिपक्षीय चेतना समाप्त गरिदिए नि त। अब यहाँनिर एउटा कुरा इन्ट्रेस्टिङ के छ भने, अब हेर्नुहोस् डिपी अर्यालले यस्तो ढोङ्गी कुरा गरेर हुन्छ। तपाईँ हामी सबैले पढाएका छौँ, उनले पढाएका छैनन्। भावी प्रधानमन्त्रीको रूपमा उनलाई इन्ट्रोड्युसिङ गराएको होइन। तर बालेनको लागि पश्चिमा शक्ति केन्द्र यति सक्रिय छ कि धेरै चुदुर गरे भने सेन्ट्रल जेलको ठेगानामा पुर्याइदिन्छौ भन्ने टाइपको तयारी समेत यिनीहरूको रहेछ। त्यसकारण अब कि त पार्टी टुक्रिने अवस्था आउँछ 6-8 महिनामा, कि आलो पालोसम्म होला तरबार बेचुवा घिउ बेचुवा जस्तो। अब जस्तो आज पानी पनि पर्यो, हाम्रो अलिकति प्रतिकूलता भयो यहाँनिर। अब जस्तो यो जेनजी आयोगको प्रतिवेदन पनि सरकारलाई बुझायो कार्की आयोगले होइन, झन्डै अब 6-7 महिनापछि। अब कसरी हेर्नुभयो यो आदेश दिने, गोली हान्न लगाउने, गोली हान्नबाट रोक्नेहरू सबैलाई कारबाही हुन्छ भनेर तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको प्रति कारबाहीको डन्डा अथवा सिफारिस गरेको भन्ने हिसाबले चर्चा भइरहेछ। कसरी हेर्नुहुन्छ? वान सर्टमा जवाब दियो। यो प्रतिकूल मौसम भयो, म 10-5 मिनट बोल्ने पक्षमा थिएँ। एउटा न्युज पनि पढिबाजी सुनाउँछु भने त्यो सम्भव भएन। देश सञ्चार अनलाइन खबर सबैतिर आइसकेको छ। तपाईँले भने जस्तो सुरुमा चाहिँ तत्कालीन प्रधानमन्त्री जो 23 गतेको लागि जिम्मेवार ठानियो केपी शर्मा ओलीज्यू, जसले चुच्चे नक्सा निकालेको हुनाले उहाँलाई सजाय दिन खोजिएको छ।
उहाँले बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता गर्नु पापै जस्तो भयो, कार्यान्वयन गर्नको लागि अगाडि बढ्नु, समृद्धिको ढोका खोल्ने काम गर्नु, मानवीय कमजोरी व्यक्तिगत कमजोरीको कारण मान्छेलाई अनावश्यक रूपमा आक्रोश बढेको हो। तर केपी शर्मा ओली कानुन त जिम्मेवार हुनुहुन्न है, नैतिक रूपमा मात्रै हो भनेर त आइजी चन्द्रकुमार खापुङले भन्नुभयो होइन। यहाँ त अब 23 गते घटनाको कुरा गर्यो, 24 गते चाहिँ प्रतिवेदन खास डिटेल छैन भन्ने सरकारले म भन्दैछु तपाईँलाई 23 गतेको लागि चाहिँ जिल्ला सुरक्षा समितिको अध्यक्षको हिसाबले सिडिओलाई जिम्मेवार ठानियो होइन, फिल्ड कमान्डरलाई जिम्मेवार ठानियो, आइजीलाई जिम्मेवार ठानियो, गृह सचिव गोकर्णमणि दुवाडीलाई जिम्मेवार ठानियो, मुख्य सचिव एकनारायण अरियाललाई जिम्मेवार ठानियो, अनि त्यसपछि आइजी चन्द्रकुमार खापुङ, त्यस्तै गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। यिनीहरूले केपी शर्मा ओलीज्यू कानुन त दण्डको भागीदार हुनुहुन्थ्यो भने छोड्थे हो। अब यिनीहरूले के गर्छन् भने एसपिपी जस्ता सम्झौता चाहे त्यही नाममा होस् चाहे अरू फर्मेटमा होस् पास गर्न, इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा नेपाललाई छिराउन, अमेरिकी सेना विदेशी सेना नेपालमा राख्न र 15औं दलाई लामा नेपालबाट घोषणा गर्न र फेरि तिब्बतको फर्टाइल ग्राउन्ड बनाएर इरानसँग युद्धमा नआए पनि अरब देशलाई मिसाइल खसे जस्तै नेपाललाई युद्ध भूमि बनाएर नेपालको सार्वभौमसत्ता सम्प्रभुता समाप्त गर्नको निम्ति उहिले भारतीय मिडियाले बालन शाहलाई भावी प्रधानमन्त्री, रविलाई भावी गृहमन्त्री भनेर घोषणा गरेका थियो। त्यसकारण यहाँनिर के छ भने 24 गतेको घटनाको प्रतिवेदनमा किट्ने बित्तिकै अहिले राजसभाबाट छानिएका 40 जना सांसद पद जान्छ समानुपातिक प्रत्यक्षतर्फ, याद गर्नु होला। अनि अर्को कुरा के छ भने 24 गते प्रति मौन रहनु भने त पूर्वाग्रही प्रतिवेदन हो नि। हुन त 46 सालमा मल्लिक आएको प्रतिवेदन वा 63-62 को आन्दोलनको रायमाझी आएको प्रतिवेदनलाई पनि डस्टबिनमा थन्काइयो। 46 सालको प्रतिवेदनले दोषी करार गरेको लोकेन्द्र सूर्यबहादुर पछि प्रधानमन्त्री भए। 62 को त्यो 63 को प्रतिवेदन विपरीत कमल थापालाई गृहमन्त्री बनाइयो उल्टै भने। अब यहाँ के होला भन्ने कुरा छ हो, जुडिसियल कस्टडीमा लिन सक्छन्, थुन्न सक्छन्, तर अदालत होइन नि बालन शाह होइन। अनि त्यसपछि रवि लामिछाने बालन शाह अदालत होइन। तर यिनीहरूले स्टन्ट चाहिँ कहाँ गर्छन् भने केही नेतालाई भ्रष्टाचारी अपराधी भनेर थुन्छन्, अनि उनीहरूले यस्तै पपुलिजमको जादु चलाउँछन् र मान्छेको दिमाग खराब गराउँछन्। खबरदार जेनजी आन्दोलनमा दुवै दिनको सत्य तथ्य प्रतिवेदन आउनुपर्छ, कारवाही हुन्छ भने 24 गतेका दोषीहरू बदमासहरूलाई पनि हुनुपर्छ, 23 गतेका अपराधीलाई पनि हुनुपर्छ। रवि लामिछाने विषयमा चाहिँ अब सहकारी पीडितहरूको 100 दिनमा पैसा फिर्ता गर्छु भन्दै सरकारमा गएको, अब त्यो सम्भव छ? अब हेर्नु यिनीहरूको बाचा पत्र नि यिनीहरूको लागि फाँसीको फन्दा हुनेवाला छ। 100 दिनमा भन्ने त यिनीहरूको फ्यासन नै हो होइन। अब हेर्नुहोस् है के गर्छन् रे सहकारी, के गर्छन् रे 100 दिनभित्र 1 खर्ब 35 अर्ब रुपियाँ फिर्ता गर्ने भनेका छन्। ठगहरूलाई चोख्याउने, ठगहरूले खाए तपाईँ हामीले ट्याक्स तिरेको पैसा खबरदार सहकारी पीडित लाई रात दिने नाममा बाँड्न पाइँदैन। सहकारी पीडितले न्याय पाउनुपर्छ, तर ठगहरूबाट असुपर गरेर मात्रै है। नम्बर 1। नम्बर 2 म तपाईँलाई भन्छु, अब यिनीहरूले 15,000 मेगावाट बिजुलीको लक्ष्य पनि त प्राप्त गर्नु पर्यो, कहाँबाट गर्छन्? गफ लगाएका छन्, झुटा बाचा पत्रमा जनतालाई थाङ्नामा सुताएका छन्। अनि 12 लाख नेपालीलाई रोजगारी कहाँबाट सृजना गराउँछन्? 30,000 किलोमिटर सडक कसरी थप्छन्? अनि त्यसपछि यिनीहरूले नेपालको जिडिपी करिब 10 खर्ब अमेरिकी डलरको 100 खर्ब अमेरिकी डलरको कसरी बनाउँछन्? त्यसकारण अब यिनीहरूको बाचा पत्रले अर्को चुनावसम्म यिनीहरूलाई नि धाराशाही बनाउँछ र अब यिनीहरूको पतनपछि हामी देश चलाउन आउँछौँ। हस्, धन्यवाद, थ्याङ्क यू।